को सीमालाई 5 लाख पुर्याउँछु भन्ने महत्त्वाकांक्षी सपना बाड्नुहुने स्वास्थ्य मन्त्रीज्यूबाट नै अब यो भुक्तानी गर्न सकिएन, बजेट पुगेन, स्वास्थ्य बिमा बन्द हुन लाग्यो भन्ने लाचार भएर दिनुभएको अभिव्यक्ति सुन्दा दुःख लागेको छ। चल्ने बेला चाहिँ स्वास्थ्य बिमा हामीले ल्यायौँ भनेर जस लिन खोज्ने अनि यसलाई अलपत्र पारेर वर्षौँसम्म जम्मा 26 देखि 28% मात्र पहुँच राखेर आजसम्म यो कार्यक्रमलाई धराशायी बनाएपछि हतोत्साहित हुने बानी राम्रो भएन। यदि सल्लाहकार छैनन्, उपयुक्त सल्लाह लिन सकिँदैन, यसमा अध्ययन तथ्याङ्कगत अध्ययन पुग्दैन भने मार्ग प्रशस्त गरिदिनु होला। हामी सल्लाह सुझाव दिन तयार छौँ। सुझाव दिन चाहन्छु, अनिवार्य स्वास्थ्य बिमा सबैका लागि स्वास्थ्य बिमा कार्यक्रम सुरु गरौँ। सुरुवात मन्त्रीज्यूबाटै गरौँ। मन्त्रीज्यूको सचिवालयमा, मन्त्रीज्यूको परिवारमा र मन्त्रालयमा सम्पूर्णको स्वास्थ्य बिमा अनिवार्य गरिदिनु होला र देशभरिका जनसङ्ख्याले 2,91,00,000 जनसङ्ख्याले स्वास्थ्य बिमा लिने हो भने वर्षेनी 20 अरब रकम उठ्छ। स्वास्थ्य मन्त्रीज्यूले 13 माननीय सदस्य दामोदर पौडेल बैरागी। सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रमा भौतिक पूर्वाधार मन्त्रालयमा पेश गरिएका सडकहरूमध्ये एउटा पनि सडक परेको रहन्छ, म ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैगरी पोखरा महानगरपालिका र माछापुछ्रे गाउँपालिका जोड्ने सेतीमर्दी दोभानमा जलकेनीमा पक्की पुलको आवश्यकता देखिएको छ, त्यतातर्फ म ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैगरी पोखरा महानगरपालिका 25 र 19 जोड्ने पुल भत्केको धेरै समय भयो, त्यसको बारेमा मैले धेरै पटक बोलिसकेँ, अहिले अन्तिम पटक बोल्दैछु। त्यसैगरी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 अँधेरी खोलाको पक्की पुलको पनि अहिलेसम्म चाहिँ बजेट छुट्टिएको छैन, यस वर्ष बजेट छुट्टियोस्, म त्यहाँ ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैगरी 70 सालदेखि सुरु भएको कृषि सडकको अन्नपूर्ण खण्ड जो पर्वत जोडिने सडक खण्ड पनि हो, त्यसमा चाहिँ बजेट अभावले अहिले पनि काम सुरु भएको छैन, त्यसको म ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैगरी निर्वाचन क्षेत्र रणनीतिक सडक मेलबोर्डदेखि फेरि त्यही मेलबोर्डमा आएर जोडिने जुन सडक छ त्यो सडक खण्ड। माननीय सदस्य दीपक बहादुर सिंह। सभामुखज्यू, अस्ति भर्खर पोखरामा दीक्षान्त समारोह कार्यक्रममा एउटा मिठो शब्द प्रधानमन्त्रीज्यूले प्रयोग गर्नुभयो। तपाईहरू नेपालमा नै बसेर प्राप्त ज्ञानको देशमा सेवा गर्नुहोस् भन्नुभयो। तर हालै नेपालको सबैभन्दा उत्कृष्ट टिचिङ अस्पतालमा 43 जनाले MBBS पास गरेको मध्ये 41 जना विदेश जानको लागि नेपालमा आफ्नो भविष्य नदेखेपछि विदेशमा नै प्र्याक्टिस गरेर र बाँकी अध्ययन गर्न सम्बन्धित निकायमा आवेदन दिइसकेको छ। यस्तो विषयमा सम्बन्धित मन्त्रालयको ध्यान जाओस् भन्ने अनुरोध गर्दछु। यो हालको व्यवस्थाको लथालिङ्ग अवस्था हो। त्यसकारण यो देशमा नेता, कार्यकर्ता, कर्मचारी, तस्कर, भ्रष्टाचार र वृद्ध अभिभावक र साना बच्चाहरू मात्र नेपालमा बाँकी हुने भयो। यही हो गणतन्त्रको उपलब्धि। माननीय सदस्य दीपा शर्मा। सम्माननीय सभामुखज्यू, म चाहिँ बाँकेको नेपालगञ्ज, जो चाहिँ हामी सबै पश्चिमतिर जाँदा नेपालगञ्ज एयरपोर्ट झर्छौँ, त्यहाँदेखि जाँदाखेरि हामीले चाहिँ राजा एयरपोर्टदेखि कोलपुरसम्मको मूल सडक जो 11 किलोमिटर चाहिँ अलफास्ट गर्न जरुरी देखिएको छ, त्यसको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु सरकारसँग। यसको बजेटको व्यवस्था गर्नका लागि अनुरोध गर्छु। त्यसैगरी राजाको पूर्वपट्टि डुडुवा पुल जीर्ण अवस्थामा छ, यसको लागि पनि पक्की पुल निर्माण गर्नका लागि बजेटको व्यवस्था गर्न त्यत्तिकै जरुरी छ। निर्वाचन क्षेत्र रणनीतिक सडक जो डुडुवा गाउँपालिकाको मिलनचोकदेखि राजा एयरपोर्टसम्म जोड्ने 15 किलोमिटरमा 7 किलोमिटर कालोपत्रे भइसकेको छ, बाँकी 8 किलोमिटर बाँकी छ। यो रणनीतिक सडकलाई चाहिँ छिटो बजेटको प्रबन्ध गरेर यसलाई सम्पन्न गर्नका लागि सम्बन्धित सरकारको मन्त्रालयको ध्यान आकर्षण गराउँछु। धन्यवाद। माननीय सदस्य देवेन्द्र पौडेल। सम्माननीय सभामुख महोदय, काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने नेपाली उखान जस्तै ऊर्जा मन्त्रालयमा के भइरहेको छ सम्माननीय सभामुखज्यू, दुधकोशी जलविद्युत
को सिइओ विमल गुरुङलाई कारबाही अथवा निष्कासन हो कि के हो पत्र सार्वजनिक भएको छ। मन्त्रीको आलोचना गरेको कारणले सम्माननीय सभामुखमध्ये विद्युत नियमन आयोगले महसुल नतिर्नेहरूको लाइन काट्ने हो कि तिर्नेहरूको लाइन काट्ने हो। मैले पत्रिकामा पढे अनुसार जसले लाइन विद्युतको महसुल तिर्दैन उसैको लाइन नकाट्न भनेर यस्तो प्रकारको निर्देशन किन गरिएको होला सम्माननीय सभामुख महोदय? कुलमान घिसिङलाई बिहान हटाइन्छ, बेलुका हटाइन्छ, भोलि हटाइन्छ, पर्सि हटाइन्छ भनेर हल्ला गरेको हामी सुनिएको छ। उज्यालो नेपाल बनाएर के गल्ती गरे कुलमानले? घाटामा गएको विद्युत प्राधिकरणलाई नाफा गराएर के गल्ती गरे कुलमानले? मुलुकलाई लोड सेडिङ मुक्त गराएर के गल्ती गरे कुलमानले? भारत र बङ्गलादेशमा बिजुली बेच्ने निर्णय गराएर के गल्ती गरे कुलमानले? सम्माननीय सभामुख महोदय, बरु सम्मान गरेर माननीय सदस्य नागिना यादव। सम्माननीय सभामुख महोदय, अब हावाहुरीको समय आउँदैछ। चैत वैशाखमा प्राय जस्तो बढी नै हावाहुरी आउने र जसले गर्दा तराईका घना बस्तीहरूमा चाहिँ आगलागी हुँदाखेरि गाउँका गाउँ सखाप हुँदै आएको छ सभामुख महोदय। गत वर्ष पनि यस्ता घटनाहरू हुँदै आएको थियो। त्यसैले मैले सभामुख मार्फत सम्बन्धित मन्त्रालयमा आग्रह गर्न चाहन्छु कि यस्ता विपद व्यवस्थापनका लागि के कस्ता योजना बनाउनु भएको छ र यदि योजना बनेको छैन भने यसको पूर्व तयारीको योजना बनाउनलाई पनि पुनः आग्रह गर्न चाहन्छु र गत वर्ष आगलागीबाट क्षति भएका ती पीडितहरूलाई पनि उनको जुन बाँकी बक्यौता रकमहरू छ किस्ताको दोस्रो तेस्रो किस्ता त्यो पनि सहज रूपमा तुरन्त उपलब्ध गराउनलाई पनि म पुनः आग्रह गर्दै आफ्नो भनाइ यही राख्छु। हस्, धन्यवाद। माननीय सदस्य नारायण प्रकाश साउद। सभामुख महोदय, कञ्चनपुरको महाकाली सिंचाई तेस्रो परियोजना विस्तारका क्रममा केही किसानको जग्गा अधिग्रहणमा परेको छ। अधिग्रहणमा परेको जग्गामध्ये शुक्लाफाटा नगरपालिका 8 र 9 का मुक्त कमैयालाई उपलब्ध गराइएको जमिन पनि परेको छ। जमिन अधिग्रहणमा परेका केहीले मुआवजा पाइरहेको पनि भूमि सुधार मन्त्रालयले सिंचाई मन्त्रालयलाई पत्र नदिएका कारण मुआवजा रोकिँदा मुक्त कमैयाहरू फेरि बेघर भएका छन्। परियोजनाका सन्दर्भमा किसानले मुआवजा कम भयो र मुआवजा बढाइदिनुपर्छ भनेर सिडिओ कार्यालयमा निवेदन दिएर गृह मन्त्रालयबाट पुनर्मूल्याङ्कन गर्नुपर्ने माग राखिरहेको बेला मुक्त कमैयाले समेत अलपत्र पर्नु गम्भीर घटना हो। सरकारले ठेका बन्दोबस्त गर्नु पूर्व नै जमिन खाली गर्नुपर्ने, जग्गा धनीलाई उचित मुआवजा दिनुपर्ने जस्ता कामहरू गर्नुपर्नेमा ठेका लगाइसकेपछि काम गर्दा सरकारको अरबौं रुपैयाँको बजेट वर्षौंसम्म निष्क्रिय रहने अवस्था उत्पन्न हुन्छ। महाकाली सिंचाई तेस्रो परियोजनाबाट कृष्णपुर नगरपालिका 1 र 4 का किसानहरू पनि मर्कामा परेका छन्। त्यहाँका किसानलाई दिइने मुआवजाको माननीय सदस्य नारायणी शर्मा। सम्माननीय सभामुखज्यू, देश सङ्कटमा परेको बखत जिम्मेवार नेतृत्व जनतामा जान्छ र जनताको सल्लाह सुझाव लिने गर्छ, शासकीय खराबीको खबरदारी गर्छ। अहिले देशको शासनको दलदलमा फसेको छ, जो कुरा दात्री निकायले समेत किटानीका साथ भ्रष्ट भनिरहेका छन्। अहिलेको अघिल्लो सरकारले सुरु गरेका सुशासनको अभियान पनि अहिलेको सरकारले बन्द गरे जस्तै छ। यो अभियानमा प्रमुख प्रतिपक्षी दल चुप लागेर बस्न सक्दैन र बस्न हुँदैन। त्यसैको लागि हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा हाम्रा पार्टीका लिडरहरू झापाको कचनावटबाट हुलाक मार्ग केन्द्रित जनतासँग माओवादी तराई मधेस जागरण अभियान आज उद्घाटन भएको छ। नेकपा माओवादी केन्द्रले सुरु गरेको यो हुलाकी मार्गको अभियानको सफलताको शुभकामना। जनताले थाहा पाउनुपर्छ, जनतालाई गुमराहमा राख्न हुँदैन र पाइँदैन। त्यसकारण यो अभियान सफल होस् र सुशासनको मुद्दा राष्ट्रिय मुद्दा बन्न सकोस्। धन्यवाद। लाल सलाम। माननीय सदस्य निर्मला कोइराला। सम्माननीय सभामुख महोदय, 2038 सालमा
वीरगञ्जमा निर्माण भएको नारायणी रङ्गशाला मुलुककै दोस्रो ठुलो रङ्गशाला हो। करिब 15,000 दर्शक क्षमताको यो रङ्गशाला पूर्णतया जीर्ण मात्र होइन खण्डहर नै भएको छ। विगत 16 वर्षदेखि यो रङ्गशालामा कुनै खेल प्रतियोगिताको आयोजना भएको छैन। 2 वर्षपछि मधेसमै 11औं राष्ट्रिय खेलकुद आयोजना हुनेछ। तर पनि यो रङ्गशाला पुनर्निर्माणमा चालु आर्थिक वर्षको बजेटमा कुनै रकम नछुट्याइएको दुर्भाग्यपूर्ण अवस्था छ। विदेशी दात्री निकायले रङ्गशाला पुनर्निर्माणमा चासो देखाएको जानकारी प्राप्त भएकोले तत्काल गर्न सक्ने कार्य सरकारले गर्न सुरु गर्ने र दात्री निकायसित पनि छलफल गरी गर्न सरकारले कदम चालोस्। म सम्मानीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य निशा डाङ्गी। सम्माननीय सभामुख महोदय, केही दिन अगाडि डिजिटल कारोबार निशुल्क गर्ने माग राख्दै यो सदनमा बोलेको थिए र अर्थमन्त्रीज्यूलाई पत्र समेत बुझाएको थिए। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि 6 महिना अगाडि सामाजिक सञ्जालमा डिजिटल कारोबारमा लाग्ने शुल्क हटाउने र यसलाई निशुल्क बनाउने योजना अगाडि बढाइएको छ भन्नुभएको थियो। तर हालसम्म कुनै पनि काम अगाडि बढाइएको छैन। सभामुख महोदय, सरकारले यसरी बारम्बार वचन मात्र दिने काम नगर्ने हो भने त्यसले केवल जनताको विश्वास तोड्ने काम मात्रै गर्छ। त्यसैले म सभामुख मार्फत सरकारलाई छिटोभन्दा छिटो डिजिटल कारोबारलाई निशुल्क बनाउन आवश्यक कदम चाल्न अनुरोध गर्न चाहन्छु। र सभामुख महोदय, केही दिन अगाडि नेपाल चीन मैत्रीपूर्ण खेलमा राष्ट्रिय खेलाडी आशिष राई गम्भीर घाइते भएका थिए। तर सरकारले आज दिनसम्म पनि उनीमाथि कुनै चासो देखाएको छैन। खेलाडीले देशलाई विश्व सामु चिनाउँछन्, राष्ट्रिय झण्डा बोकेर मैदानमा लड्छन्। तर जब उनीहरू घाइते सरकार मूक दर्शक भएर बस्ने गरेको छ। राष्ट्रिय खेलाडीलाई सरकार आफैले व्यवस्था गर्छ भने खेल क्षेत्रको भविष्य कता जान्छ सभामुख महोदय? त्यसैले म खेलाडीलाई महत्त्वका साथ हेर्न र राज्यले आफ्नो जिम्मेवारी पूरा गर्न म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य पुष्पबहादुर शाह। सम्माननीय सभामुख महोदय, अछाम चौरपाटी गाउँपालिकाकी 12 वर्षीय बालिकालाई भारतको सुरतमा 46 वर्षीय आफन्तबाटै पटक पटक बलात्कृत भएपछि 28 साताको गर्भ रहेको खुल्न आएको छ। फागुन 4 गते ती 46 वर्षीय पुरुषको नाममा अछाम जिल्ला प्रहरी कार्यालयमा जाहेरी दर्ता समेत भइसकेको अवस्था छ। हाल बालिकालाई जिल्लाको एक द्वार सङ्कट व्यवस्थापन केन्द्र OCMC को संरक्षणमा राखिएको छ। आरोपी भारतमै भएकोले तत्काल पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याउन नसकिने अवस्था भएकोले इन्टरपोल मार्फत भारतीय प्रहरीसँग सहकार्य गरी आरोपीलाई पक्राउ गरी अनुसन्धानको दायरामा ल्याई कडाभन्दा कडा सजाय गर्न नेपाल सरकारसँग जोडदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य पूर्णबहादुर घरती मगर। सम्मान्य सभामुख महोदय, नेपाल संयुक्त राज्य अन्तर्राष्ट्रिय विकास नियोग USAID करिब 1951देखि सञ्चालनमा हुँदै आइराखेको छ। भर्खरै निर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका अब युद्धतिर होइन अमेरिकाको आर्थिक समृद्धिको दिशातिर जानुपर्छ भनेर त्यो रणनीति अन्तर्गत नेपालमा सञ्चालित MCC वित्तीय सङ्घीय शुद्धिकरण र जैविक विविधता संरक्षण लगायतका विभिन्न कार्यक्रमहरूलाई स्थगित गरेका छन्। स्थगित मात्र उहाँले गर्नु भएन कि नेपालमा सञ्चालित ती नियोगहरूलाई आयोजनाहरूलाई फ्रड समेत पनि भन्न गर्नुभयो। यो दुई देशको बिचको समझदारी अनुसार सम्झौता अनुसार लागू गरेका योजनाहरूलाई एकपक्षीय ढङ्गले अमेरिकाले यसलाई स्थगित गर्नु र फ्रड भन्ने कुरा यो वास्तवमा कूटनीतिक मर्यादा विपरीत छ र यसका सन्दर्भमा नेपाल सरकारले बोल्न जरुरी छ। यसका बारेमा चाहिँ आफू मुख खोल्न जरुरी छ र यदि त्यो फ्रड नै हो भने त्यस्ता संस्थाहरूको संसदीय एउटा विशेष छानबिन आयोग गठन गरेर त्यो फ्रडहरू भनेको के हो त्यसको छानबिन गर्न। माननीय सदस्य प्रतीक्षा तिवारी। सम्माननीय सभामुख महोदय, देशको स्वास्थ्य र शिक्षा नीति राम्रो हुनु पर्यो, भएको व्यवस्था पनि पूर्ण रूपमा कार्यान्वयन हुनु पर्यो। नेपालको शिक्षा नीति प्रभावकारी नहुँदा संविधानको धारा 31 र धारा 51(1) को व्यवस्था पूर्ण रूपमा कार्यान्वयन नहुँदा +2 पास गरेर विद्यार्थीहरू विदेश अध्ययन गर्ने जाने क्रम दैनिक बढ्दो छ। विद्यार्थीसँगै देशको ठुलो धनराशि बाहिरिँदै गएको छ। विदेशमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूको भविष्य सुनिश्चित र सुरक्षित
हुन सकेको छैन। तसर्थ स्वदेशमा नै अध्ययन गर्ने वातावरण बनोस्। संविधानको धारा 31, धारा 51 ज 1 को व्यवस्था अनुसार शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्न नेपाल सरकार शिक्षा मन्त्रीज्यूलाई प्रभावकारी योजना ल्याउन गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य प्रभु हजारा। सम्मान्य सभामुख महोदय, सबैले भन्दै आएको वीरगञ्ज सहर आर्थिक नगरी हो, तर वीरगञ्जमा ठुलो करदाता, मझौला करदाता हुँदा पनि कार्यालय छैन, श्रम अदालत छैन, राजस्व न्यायाधिकरणको अफिस छैन, कम्पनी रजिस्ट्रारको कार्यालय छैन। यी सम्पूर्ण इकाइको कार्यालयहरू वीरगञ्जमा यथाशीघ्र खोल्न सरकारसँग जोरदार माग गर्दछु। साथै वीरगञ्जको पुरानो क्याम्पस ठाकुराम बहुमुखी क्याम्पसको भौतिक संरचनाहरू सुधार गर्नुपर्नेछ। त्यस कारणले त्रिभुवन युनिभर्सिटी, शिक्षा मन्त्रालय र नेपाल सरकारको मैले यथाशीघ्र ध्यान आकर्षण गर्दै भौतिक संरचनाको सुधार गर्नलाई माग गर्दछु। हवस्, धन्यवाद। माननीय सदस्य प्रेमबहादुर महर्जन। सम्मान्य सभामुख महोदय, भारतको ओडिसा स्टेट KIIT विश्वविद्यालयमा बिटेक तेस्रो वर्षमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु दुःखद छ र उनको मृत्यु शङ्कास्पद रहेको भन्दै अनुसन्धानको माग राख्दै विश्वविद्यालय प्रशासनसँग अनुरोध आग्रह गरिरहँदा सुरक्षा गार्डहरू उल्टै सयौँ नेपाली विद्यार्थीहरूलाई होस्टेलबाट निकाली रेलवे स्टेसन पुर्याएको घटना झन् दुःखद छ। त्यस घटना सम्बन्धमा सम्माननीय प्रधानमन्त्री KP शर्मा ओली र नेपाल सरकारको सकारात्मक कूटनीतिक पहल अत्यन्त सराहनीय छ। आज सयौँ नेपाली विद्यार्थीहरूको उज्जवल भविष्यको निम्ति विश्वविद्यालयमा सुरक्षित वातावरणसहित अध्ययन गर्न नियमित तवरले सुचारू गर्न परराष्ट्र मन्त्रालयको पहलमा भारत स्थित नेपाली राजदूतावासको काउन्सिलर तर्फबाट खट्नुहुने सुरक्षा प्रमुखहरू, ओडिसा सरकार, विश्वविद्यालय प्रशासनसँग गरेको समन्वयकारी भूमिकाले नेपाली विद्यार्थीहरूको भविष्य सुनिश्चित बनाउन र अब आइन्दा यस्तो घटना हुन नदिन उक्त विश्वविद्यालयलाई सचेत गराउन समेत सम्माननीय सभामुखज्यूको मार्फत शिक्षा मन्त्रालयसँग माग गर्दछौँ। धन्यवाद। माननीय सदस्य प्रेम सुवाल। सभामुख महोदय, 58वटा गरिब देशका लागि सन् 2022मा जलवायु सम्बन्धी योजनामा 28 अर्ब डलर भित्रिएको, तर त्यसको ऋण तिर्न ती देशबाट 58 अर्ब डलर बाहिरिएको सार्वजनिक भयो। विश्वको 1% सङ्ख्यामा रहेको धनाढ्यहरूले 10 दिनमा फालेको कार्बन विश्वका आधा विपन्न जनसङ्ख्याले फाल्ने कार्बन बराबर भएको सार्वजनिक भयो। प्रधानमन्त्रीहरूले देशको सन्तुलित विकास नगर्दा बढ्दो प्रदूषणका कारण काठमाडौँका कतिपय मान्छे विदेश गए। यहाँ भएका बासिन्दाको एक चिहान हुने खतरा बढ्दो छ। संसारभरि प्रदूषण फाल्ने धनाढ्यहरूलाई यसको मूल्य तिराउनु पर्ने र राजनीति र अर्थतन्त्रलाई ती धनाढ्यको चङ्गुलबाट बाहिर निकाल्नुपर्ने आवाज उठिरहेको तर्फ सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य बिन्दवासिनी काङसाकार। सम्माननीय सभामुख महोदय, वर्ष 2080-81 को तथ्याङ्क हेर्ने हो भने पहिलो महिनामै 2100 भन्दा बढी साइबर अपराधका घटनाहरू दर्ता भएका छन्। नेपालमा साइबर अपराधको अवस्था चिन्ताजनक बनेको छ। जिल्ला प्रहरी कार्यालयहरूमा प्रविधि विशेषज्ञता र तालिम प्राप्त जनशक्तिको अभावले गर्दा अधिकांश घटनाहरू भोटाइटे स्टेट साइबर ब्युरोमा सारिन्छ, जहाँ 106 जना मध्ये मात्र 28 जना IT विभागमा कार्यरत छन्। यस्तो अवस्थामा नेपालभर साइबर अपराध नियन्त्रण सम्भव छ त? फेक ID को प्रयोग बढ्दो छ, जसले सर्वसाधारणलाई ठगी र धोकाधडीमा फसाउने समस्या निम्ति आएको छ। कानुनी संरक्षणको अभावले नागरिकलाई सुरक्षित रहन कठिन भइरहेको छ। तसर्थ साइबर सुरक्षा सुदृढ गर्न प्राविधिक विशेषज्ञता विकास, सुरक्षा संस्थाहरूको तालिम, जनचेतना कार्यक्रम, स्रोत साधनको सन्तुलित वितरण, साइबर सुरक्षा जनशक्ति वृद्धि र फेक ID को नियमन आवश्यक छ। माननीय सदस्य वासुदेव घिमिरे। सभामुख महोदय,
नगररहित कारोबारसँगै डिजिटल भुक्तानी सहज, सुरक्षित र पारदर्शी बनेको छ। यसले ब्याङ्किङ पहुँच नपुगेका क्षेत्रलाई वित्तीय प्रणालीमा समेट्न सहयोग पुर्याएको छ। तर हाल क्युआर कोडबाट गरिने प्रत्येक कारोबारमा लाग्ने ₹11.30 सेवा शुल्क साना साना कारोबारका लागि महँगो साबित भएको छ। सभामुख महोदय, उदाहरणस्वरूप ₹10 को सामान खरिद गरी क्युआर कोडबाट भुक्तानी गर्दा थप ₹11.30 सेवा शुल्क लाग्ने भयो। तसर्थ ₹1000 सम्मको कारोबारमा ₹1 मात्र शुल्क कायम गर्दै साना व्यापारी तथा उपभोक्ताहरूलाई सहज बनाउन सभाको मार्फत सरकारको ध्यान गराउन चाहन्छु। यसले डिजिटल भुक्तानीलाई प्रोत्साहन गरी व्यापारलाई सरल बनाउने र अर्थतन्त्रलाई थप बलियो बनाउन मद्दत गर्नेछ। धन्यवाद। माननीय सदस्य विनिता कठायत। सम्माननीय सभामुख महोदय, नेपाललाई हालै फाइनान्सियल एक्सन टास्क फोर्सले ग्रे लिस्टमा राखेको छ। यसले हाम्रो अन्तर्राष्ट्रिय समुदायमा छवि नराम्रो त भएको छ नै, साथै हालको अवस्था 2 वर्षमा सुधार नभएमा हामीले अनेक चुनौतीको सामना गर्नुपर्नेछ। यो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई थाहा छ कि छैन? आफ्नो महात्मा आफै गाएर थाक्नु भयो भने म उहाँलाई आग्रह गर्न चाहन्छु, चस्मा उतारेर हेर्नुहोस्। उहाँले भनेको जस्तो नेपाल समृद्ध भएको छैन। कर्णालीको बाटोहरू हेर्नुहोस्, शिक्षाको अवस्था हेर्नुहोस्, दार्चुलाको हेर्नुहोस्। त्यहाँका मान्छे आफ्नै गाउँ पुग्न भारतको बाटो भएर जानुपर्ने अवस्था छ। नेपाली हुँ भनेर गर्व गर्ने अवस्था नै छैन। त्यहाँ खाडी मुलुकमा गएका युवा युवतीहरूलाई हेर्नुहोस्। सम्माननीय सभामुख महोदय, नेपालीहरू महान छन्, स्वीकार्नुहोस्। नेपालीले सोचेको जस्तो नेपाल बनाउन सकेको छैनौँ भनेर सहयोग माग्नुहोस्, सहयोग दिन पनि तयार छौँ। तर यो झुटको खेती नगर्नुहोस् सम्माननीय प्रधानमन्त्रीज्यू। धन्यवाद। माननीय सदस्यहरू, शून्य समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ।